शिवाचो भन्छु सुन्दैनो, शिवानी भन्छु गुन्दैनो, एसिम्मा के भयो कुन्नी कसो भो, हुरुकै भए म हो। मेनली त म अरुणा लामा जस्तो देख्छु मलाई, कि अरुणा लामाज्यूको रिभर्स जस्तो लाग्छ, त्यो ठाउँबाट त्यो प्लेसबाट हामी सङ्गीतमा ठुलो ऋण पाएका छौँ, अनि कहीँ न कहीँ अरुणा लामाज्यूले चाहिँ हामीलाई ब्लेस दिनुभएको हो कि ल है। सुनसान रातमा यो मेरो आत्मा चसक बिझेको मायालु तिमलाई नै सम्झी मरुदा रुदा सिरानी भिजेको तिमलाई पो थाहा छैन भन्नु छैन। हामीले त नारायण गोपाल हेर्नुको लागि यस्तो कुत्यौँ, मैले हेर्नु पनि पाएन होइन, पछि अरू आर्टिस्टहरू देख्नको लागि हामी यस्तो कुत्यौँ, सिंहदरबारको अगाडि गेटमा पस्न पनि दिन्थेन। सङ्गीतलाई सिक्दैछु होइन, सङ्गीतलाई बुझ्ने कोसिस गर्दैछु, त्यो कारणले तर उहाँको मैले भने नि फेस हेर्दै थाहा हुन्छ कि म बहुत लङ रहेछु, मैले त नामै देखेँ अरुणा लामाज्यू, शान्ति ठटालज्यूहरूको पेमाजी र उहाँहरू भनेको त्यो रिवर्थ हो जस्तो लाग्छ। दार्जिलिङले धेरै हामीलाई ऋण लगाएको छ। मेन्छामालाई चाहिँ राइज किङज्यू कस्तो लाग्यो? एकदम धेरै राम्रो लाग्यो। हजुर, तपाईँले कहिलेदेखि देख्दै आउनु भएको थियो उहाँको बारेमा, कहिलेदेखि सुन्दै आउनु भएको थियो राइज किङज्यूको बारेमा? आज तारिफ गरिदिनुहोस् त राइज किङज्यूको, तपाईँले होइन उहाँको ह्यान्डसमनेसको तारिफ गरिदिनुहोस् तादाहरूभन्दा दार्जिलिङबाट कहिले आइपुग्नु भयो तपाईँ? हजुर, अनि कति एक्साइटेड हुनुहुन्छ राइज किङज्यूसँग भेटेपछि भन्नुहोस् त? आज उहाँको कुनै गाना सुनाउनुहुन्छ उहाँलाई? अब अहिले तपाईँहरूको सँगै बन्दै गरेको गाना त छँदैछ, त्योभन्दा अरू गाना पक्कै पनि सुनाउनुहुन्छ तपाईँले? शिवा छ भन्छु सुन्दैन, शिवा नै भन्छु गुन्दैन, ए सिम्मा के भयो कुन्नी कसो भो, हुरुकै भए म हो, हुरुकै भए म उहाँकोमा के फरकपना लाग्यो अरू बाल ट्यालेन्टहरू भन्दा? होइन, यो त पटकको पटक भन्छु, यो तुलना गर्ने कोसिस पनि नगर्नुहोस् तपाईँहरू होइन, म किराँतीको छोरो फाट्टा के बोलिएला होइन, किनकि उहाँहरूको बाल मनोविज्ञान हुन्छ एक किसिमको, त्यसमा असर पर्न जान्छ। उहाँहरू मेरो लागि मैले भने कि घाम जुन तारा जस्तो नै हो, ताराको आफ्नो महत्त्व छ, तारा बिना पनि आकाश खल्लो छ, जुन बिना त झनै हामी अधेरो, मतलब जुनको उज्यालो किरण बिना अनि घामको उज्यालो बिना, त्यही कारणले उहाँहरू आफ्नो ठाउँमा आफ्नो उत्कृष्ट छ, तर उनी चाहिँ ज्यादा हाँसिरहनु हुँदो रहेछ, म पनि ज्यादा हाँस्छु, पेमा ज्यादा चकचक गर्छ, रुक्सना पनि चकचक, पछि पहिले पहिले त ऊ जस्तै नबोल्ने मसँग, अनि म त बिचरा नर्मस, नर्मस पनि हुन्छ होला सायद अब यहाँ र हरेक चिज होइन, म त्यो फ्यामिली अत्यन्तै रेस्पेक्ट बालबच्चा भन्ने बित्तिकै, किनकि बाल बालिकाको मस्तिष्कमा भगवान्को बास हुन्छ भन्छ, त्यही कारणले त्यो रेस्पेक्टली म चाहिँ ज्यादा, उनीहरू खुसी भयो भने संसार खुसी हुन्छ जस्तो लाग्छ र गएर हुन्छ, उहाँहरू आफ्नो ठाउँमा आफ्नो अत्यन्त आफ्नो पहिचान छ उहाँहरू। तपाईँलाई चाहिँ ठ्याक्कै देख्दाखेरि, मिन्छामा देख्दाखेरि के चिज जस्तोसँग रिलेट गर्नुहुन्छ? मेरो छोरी, बुनु, बहिनी भन्नुहुन्छ के भन्नुहुन्छ? म त आफै अविवाहित भएको कारणले त्यति धेरै ठुलो अनुभव र कल्पना चाहिँ छैन कि देख्ने बित्तिकै ऊ मेरो छोरी हो टाइपको चाहिँ हुन्न, तर छोरी हो भन्ने किसिमको कल्पना न हो त्यो, त्यस्तो हुन्छ। त मेन्ली त म अरुणा लामा जस्तो देख्छु उहाँलाई,
कि अरुणा लामाज्यूको रिवर्स जस्तो लाग्छ त्यो ठाउँबाट त्यो प्लेसबाट हामी सङ्गीतमा ठुलो ऋण पाएका छौँ अनि कहीँ न कहीँ अरुणा लामाज्यूले चाहिँ हामीलाई ब्लेस दिनुभएको हो कि ल है होइन उहाँको जीवन कालखण्डमा हामीले यति ठुलो सङ्गीतको योगदान पाएको छौँ यति ठुलो हामी ऋणी छौँ दार्जिलिङ भन्ने बित्तिकै नेपाली गीत दार्जिलिङ शब्द मात्रै निकालिदिनु भयो भने नेपाली गीत सङ्गीत ठुलो खाल्दो हुन्छ त्यो कारणले त्यो चाहिँ म सम्झन्छु अरुण लामा हो कि शान्ति ठटालज्यू हो कि होइन भनेर सम्झन्छु तर अभियसली म चाहिँ तर बहिनी नै ज्यादातर सम्झन्छु ज्यादा मेरो फ्यामिलीमा एउटा मात्र दिदी त्यो पनि युकेमा लन्डनमा बस्नुहुन्छ मेरो काका साइला काकाको छोरी सुजाता ऊ पनि एउटी छोरी ऊ पनि युके लन्डनमै बस्छिन् अनि माइला काकाको छोरी बबिता पनि अहिले लन्डनमै हुनुहुन्छ दिजू एउटा मात्रै हाम्रो सन्तानको साइला काकाको चाहिँ तिनजना छोरीहरू उनीहरू पनि लन्डनमै बस्छ तिनटै छोरी मेरो बहिनीहरू होइन अनि अर्को रह्यो साइला काका माइला काका कान्छा काकाको चाहिँ यहाँ गाउँमै हुनुहुन्छ पाहाडमा हुनुहुन्छ अनि म चाहिँ ज्यादातर मेरो छोरी चेली मिस हुन्छ मलाई किनभने म हामीसँग पर्याप्त धेरै ठुलो दिदीबहिनी पनि छैनौँ हाम्रो भन्दैछु म अरू पनि छ काकाको कोही हङकङ हुनुहुन्छ अब मुनाहरू बहिनीहरू अब धेरै छ न्यामा भन्छु कौशिला त्यस्तो अमेरिकामा हुनुहुन्छ तर ज्यादा छोरी चेली चाहिँ जस्तो पनि म बहिनीहरू जस्तो चाहिँ सम्झन्छु तपाईँले चाहिँ सुरुमा भोइस किड्समा चाहिँ पेमालाई अवसर दिने भनेर भन्नुभएको थियो त्यसपछि रुक्सानालाई दिनुभयो त्यसपछि अब मिन्छामाको पालो आइसकेको छ होइन तपाईँले दिने कम्पोजिसन चाहिँ रेडी भइसक्यो शब्दहरू रेडी भइसक्यो कि के छ यस्तो छ अब उहाँको म शुभचिन्तक नै हो उहाँको भविष्यको सबभन्दा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यति मिठो धनी स्वरका धनी अद्भुत क्षमताकी छिन् तर म जति बेला अमेरिकामा थिएँ कन्सर्टको सिलसिलामा त्यति बेला त्यो द भोइस अफ किड्स चाहिँ सुशील नेपालजीले मलाई ट्याग गर्नुभएको थियो मैले त्यो एपिसोड हेर्दा उनी आउट भएकी रहेछन् राजुकोमै होला राजुकोमा थिइन् अनि आउट भइसकेपछि त्यो बाबाले बोलेको चिजहरू अब झन् सङ्घर्ष गर्नुपर्छ अब झन् अप्ठ्यारा दिनहरू आउँदैछ समस्या लगाउँछ भन्ने थियो अनि उहाँहरू बाई द वे सीमाले थोरै हामी काटेका छौँ अभागी छौँ म दार्जिलिङ हाम्रो भन्न चाहन्छु तर सीमानत कानुनत हिसाबमा त्यो छैन तर उहाँहरू हाम्रै हो जस्तो लाग्छ हाम्रै नै हुनुहुन्थ्यो र अहिले पनि त्यो विश्वास छ त्यो भाषाले हामीलाई छेकेको छैन सीमानाले छेके पनि अनि त्यो भएर चाहिँ त्यो पेमालाई चाहिँ मलाई अमेरिकामा त म दिन्छु भनेर वचन दिएको थिएँ अनि त्यसपछिको एपिसोड चाहिँ यहाँ आएर रुक्सनाल दिन्छु भनेको नै सकेको थिएँ त्यसपछि त्यो चाहिँ त्यसरी दिएको उहाँको चाहिँ हेरेँ राम्रै हुनुहुन्थ्यो आउट भएको पनि मलाई एक्ज्याक्टली थाहा भएन आउट त लास्टमै हुनुभएको होइन अनि त्यसरी गर्नुलाई भन्दा उहाँ फेरि फर्कनु भएछ म आफ्नो काममा व्यस्त छु तपाईँहरूलाई थाहा छ पर डे म 3-4 रेकर्डिङ गर्नुपर्छ के कन्सर्टहरू हुन्छ त्यो कारणले बनाएको थिएन अब म बनाउँछु उहाँ जानुभन्दा अगाडि नै बनाउँछु भर्सक त यस्तो प्रतिभाहरू नेपालभित्रै रहन् भन्छु किनकि टाढा बसेपछि मानिसको नजरमा पर्न पनि नसकिन्छ हाम्रा धेरै कलाकारहरू छौँ अमेरिकामा बसेको हाम्रो रेस्पेक्ट त्यतिकै नै छ तर त्यो कन्टिन्युटी नहोला जस्तो लाग्छ र उहाँहरू त यतै बसाउनु जस्तो लाग्छ मेरो चाँडै मैले भनेर हुँदैन उहाँलाई यता बस्नुहोस् भनेर उहाँको आफ्नो स्टडी छ आफ्नो घर छ बाध्यता होला आफ्नो ठाउँमा धर्म पूजा सङ्गीत छ यद्यपि र यहाँ बसे राम्रो हुन्थ्यो उहाँको लागि तयार हुन्छ मलाई लाग्छ अहिले राज महाकवि राजन मुकारमज्यूको पछि हुन्छ या त्योभन्दा अगाडि पनि हुनसक्छ किनभने म चाहिँ रातारात काम गर्नुपर्छ नत्र त उहाँले फेरि गाउन पनि भेट्नु न फेरि ब्याक हुँदैछु भन्दै हुनुहुन्छ त्यो कारणले हामी मेरो गीत फेरि उता दुईवटा गीत ट्रेनिङमा परिरहेको छ पेमाको पनि रुक्सनाको पनि होइन मलाई त डर लागिरहेको थियो कि अब रुक्सनाको फ्यानहरूले अत्यन्त भनिरहनु भएको थियो अनि मिन्छामा जीसँग झनै उहाँसँग झनै गाउनुहोस् अवसर दिनुहोस् भन्ने धेरै इनबक्सहरू म इनबक्सहरू धेरै पढ्न सक्दिनँ धेरै आउँछ दिनमा पर डे 2500 त एसएमएस मात्रै आउँछ त्यो साध्य पनि हुनु हेरेँ भने उहाँको देख्थेँ अनि त्यो चिज पनि आज वचन पुरा पनि मेन चाहिँ त्यो कमेन्टले पनि उहाँसँगको भेट जुरायो होइन किनभने म्याक्सिमम् कमेन्टहरू म्याक्सिमम् तपाईँहरूले मलाई पनि अवसर दिनुपर्छ अब नुमाको बरु तोकेको थिएँ नुमाको ढिलो भइरहेछ होइन अनि अब जस्तो धर्मेन्द्रजीको त उहिले द भोइस हुँदै म स्ट्यान्डिङ कोच जाँदै उहाँहरूलाई मैले बोलेको विकी परियारजी हुनुहुन्छ जो डोर्सको हुनुहुन्छ उहाँहरू अब आउनु भएपछि काम हुन्छ उहाँको पनि मलाई लाग्छ सरप्राइज प्याकेज जस्तो हुन्छ नत्र भने कति चाहिँ ल आउँदैछ कमिङ सुन पनि भनिन्छ रेकर्डिङ टिजर पनि देखाइन्छ उहाँको त्यो नभएकन गीत पनि आउनसक्छ अन्य चाहिँ यसर्थ बा हुन्छ कि भन्ने थियो मलाई एउटै च्यानलको एउटै व्यक्तिको दुईवटा ट्रेनिङ पर्दैन भनेको सुनेको थिएँ त्यसमा भाग्य मानिरहेछु म कतारमा हाम्रो दुइटै गीत पेमा र रुक्सनाको ट्रेनिङमा छ
छौँ र नेपालमा पनि दुइटै गीत ट्रेन्डिङमा छौँ. उहाँको हामी ट्रेन्डिङलाई विश्वास गर्दैन, तर त्यो दिएको चिजलाई उपाधि जस्तै हुन्छ, ट्रेन्डिङ पऱ्यो, यो टप ट्रेन्ड जस्तो हो. त्यो कारणले त्यसलाई पनि भन्न त पाइयो मेरो व्यक्तिहरूले. अब उहाँको पनि सायद हामी ल्याउँछौँ र आम श्रोता दर्शकहरूले त्यसरी नै माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ. हामी यो हप्ताभित्र हामी काम फतेह गर्छौँ. यहाँलाई चाहिँ यो धेरै नयाँ पुस्ताहरूलाई अवसर दिइरहँदाखेरि त्यो एउटा समावेशी बनाउनु पर्छ भन्ने प्रेसर चाहिँ कतिको हुन्छ र कति त्यो बारेमा चाहिँ सोच्नुहुन्छ तपाईँले? एक्ज्याक्टली म रेसिजम हुँदैन, सबभन्दा सबै कास्टलाई आस्था राख्ने र विश्वास राख्ने आर्टिस्टमा म मात्रै छु जस्तो मलाई लाग्छ. र पहिले पहिलेको इन्टरभ्युजहरू हेर्नुभयो भने मबाट मात्रै त्यो छैन होला. म अत्यन्त माया गर्ने जो जो तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, धर्मेन्द्र सुनारजी भनेको मलाई लाग्छ होइन, त्यही कारण म रेस्पेक्ट गर्छु. उहाँ कास्टभन्दा पनि प्रतिभा क्षमता. मेरो म्युजिक एकाडेमीले खालि प्रतिभालाई अवसर दिन्छ. जस्तो पहिले इशान राईलाई हेर्नुहोस्, पछि वैशाली लामालाई हेर्नुहोस्, अब मेलिना मैनालीजीलाई हेर्नुहोस् होइन, अब सुजिता योञ्जनजी, सङ्गीता राणा पयालीजी होइन, विशाखा साई ठकुरीजीलाई मेरो कम्पनीले गरेको. त्यो कारणले म त्यसमा भने पनि पूर्ण त्यो एउटा समावेशी जस्तो देखिन्छ होइन, त्यो प्लान्ड हो कि अथवा अनप्लान्ड? होइन होइन, उहाँहरूलाई उहाँहरू राम्रो हुनुहुन्थ्यो र मैले मेरो कम्पनी मेरो अकाडेमी मार्फत मैले प्रड्युस गरेको. यो होइन कि उहाँ राई हुनुहुँदो रहेछ अनि म दार्जिलिङ मिरिकमै फेरि सो गरेको रहेछु होइन, त्यो कारणले चाहिँ मैले उहाँलाई लिएको पटक्कै होइन. उहाँको प्रतिभा क्षमतालाई मैले आत्मसातगार राखेर उहाँ जतिको प्रतिभाहरू चाहिँ गुमनाम हुनु हुँदैन भन्ने हिसाबमा मात्रै जान्छ. अब त्यति बेला को राई पर्छ, त्यति बेला को साई ठकुरी पर्छ, अब विशाखा साई ठकुरी ज्यू दाङको हुनुहुन्छ, सङ्गीता राणा पयालीजी मलाई लाग्छ झापातिरको हुनुहुन्छ, अब मेलिना मैनालीजी झापाकै हुनुहुन्छ जस्तो लाग्छ. अब त्यसमा चाहिँ क्षेत्रगत रूपमा चाहिँ बा के भयो चुकिन्छ पनि होला, तर मेरो लागि आम सङ्गीतमा लाग्ने आम संसार मेरो हो हाम्रो भन्ने लाग्छ मलाई, कि न कि यो चाहिँ पश्चिमको रहेछ यस्तो गर्छ त्यस. अब मैले धर्मेन्द्र सुनारको गीत डाक्टर भोलाजीजाले लेख्नुभएको छ, उहाँलाई टोटल्ली समलाबित पूर्वेलीमा दिँदैछु होइन, त्यो एउटा नयाँ लाग्ला नि त हामीलाई. देउडा उनलाई उहाँहरूकोमा देउडा मात्रै पस्न पनि सक्ला, गर्या हुन् खाया हुन् होइन तम्रा, तर हामी टोटल्ली चेन्ज गर्छौँ. त्यसले एउटा भाषिक अनि सीमाङ्कत रूपमा पनि हामी एक छौँ भन्ने जनाउँछ भन्ने लाग्छ. त्यस्तो चाहिँ छैन, म राईलाई मात्र दिने त्यस्तो प्रकारको छँदै नै छैन. म जसको प्रतिभा छ क्षमता छ उसलाई म सल्युट गर्छु, जसको आस्था छ म आफू आफ्नो धर्म छ होला, उहाँको आफ्नो धर्म छ होला, कसैले कुन धर्मलाई मान्नुहुन्छ होला, त्यो म आस्था राख्छु. बस त्यो मेरो आफ्नो आफ्नो छँदैछ, काम गर्ने बाटो त कसैले रोकेर रोकिँदैन. मिन्छामाको प्रतिभाले उहाँलाई कहाँसम्म पुर्याउँछ के भन्नुहुन्छ यहाँले? उनको त्यो मुस्कानले र कन्फिडेन्सले नै देखाउँछ कि उनी धेरै लङ रेसको घोडा भन्छ नि हाम्रो भाषामा, त्यो इतिहासले बोल्ने शब्दहरू. म कुनै चाहिँ विश्लेषक पनि होइन, समीक्षक पनि होइन, इतिहासविद पनि होइन, र म ज्योतिष पण्डित पनि होइन. ज्योतिष पण्डितहरूले भनेको त कति पुग्दैन, डाक्टरले भनेको कुरा त कति पुग्दैन. तपाईँ छ महिना मात्रै बाँच्नुहुन्छ भन्दा ऊ छ वर्ष बाँचिरहेको हुन्छ, तपाईँ लो रोग छैन भन्दा पुग्लुको भोलिपल्ट मरिरहेको हुन्छ. त्यो कारणले म पण्डित होइन, म डाक्टर पनि, म एउटा साधारण त्यही सङ्गीतलाई सिक्दैछु होइन, सङ्गीतलाई बुझ्ने कोसिस गर्दैछु. त्यो कारणले तर उहाँको मैले भने नि फेस हेर्दै थाहा हुन्छ कि म बहुत लङ रेसको. मैले त नामै दिएँ कि अरुणा लामाज्यू, सन्दीप ठटालज्यूहरूको पेमाजी र उहाँहरू भनेको त्यो रिवर्थ हो जस्तो लाग्छ. दार्जिलिङले धेरै हामीलाई ऋण लगाएको छ, सङ्गीतमा धेरै योगदान गर्नुभएको छ. म त्यो दार्जिलिङ भनेर उहाँलाई टाढाको पर राख्न पनि चाहन्नँ. उहाँहरू नेपाली किसिमसम्म पक्कै अब फेरि मलाई लाग्छ. मैले प्रकृति गिरीलाई पनि लिएको बाई द वे होइन, मेरो घरमा राखेर मैले साउथ कोरिया कन्सर्टको लागि लगेको थिएँ. उहाँसँग एउटा गीत पनि छ नेपाली मेरो जदौमा होइन, प्रकृति गिरी भयो, वैशाल लामा, वैशाल लामा फेरि अहिले उतै जानुभएको छ. हो म चाहिँ त्यस प्रकार चाहिँ यहीँ बसौँ र गरौँ. मैले रोजिसकेपछि मेरो अवसर प्रायः चुक्दैन पनि. धेरै आर्टिस्टहरू छन् मैले नाम लिने, तपाईँको इन्टरभ्यू सकिन्छ यो कलाकारलाई मैले लिएको, यो कलाकार मैले भने नि तपाईँको इन्टरभ्यू सिद्धिन्छ. त्यो कारणले मैले गरेको भन्न पनि चाहन्न. त्यो इतिहासले लेख्ने समीक्षा मेरो काम के हो त? सङ्गीत उत्पादन गर्ने, राम्रो नराम्रो फेरि मैले गरेको चाहिँ सबै राम्रो हो नो, उहाँहरूलाई राम्रो लाग्छ कि त्यो राम्रो नराम्रो लाग्छ त्यो अधिकार उहाँहरूको हो. त्यो कारणले उहाँको ठुलो हामीलाई खाँचो हुन्छ भन्ने चाहिँ मैले आज बुझेको छु. मेरो बुझाइ मेरो ठाउँमा भेरी नाइस. अब नानुले चाहिँ आज राइज किङज्यूको अघि हुरुकै भएमा सुनाइसक्नु भएको छ. अब तपाईँलाई मनपर्ने राइज किङज्यूलाई कुनै गाना डेडिकेट गर्नुहुन्छ, कुनै गीत?
सुनसान रातमा यो मेरो आत्मा चसक बीजेको मायालु तिमलाई नै सम्झी मरुदा रुदा सिरानी भिजेको तिमलाई पो थाहा छैन भन्नु पो छैन तिमलाई पो थाहा छैन भन्नु पो छैन Very nice. Minchama, aile 9 years? Aile 9 is ladies ko mero sodhnu mildaina. Ma aera ma chai saskar tesa huncha ni ma ta tharka halchu ni phe. Okay, dai lai sochhu ma antim tira chhau. Tapai thyakai Minchama ko age ko samay ma ta thyakai tapai Khotang ko buipa aspas ma ukali warali Bhanjang Chautari haina. खेती किसानी गायन विद्यालय सबै त्यही ठाउँमा व्यतीत गर्नुभयो उहाँलाई देख्दाखेरि चाहिँ तपाईँलाई तपाईँको त्यो फ्ल्यासब्याकमा जाँदा के याद आउँछ उहाँको भन्दा थोरैदेखि चाहिँ अलिक थोरै पछि चाहिँ म रेडियो नेपालमा गाइसकेको थिएँ म 13 वर्ष 14 वर्षमा मैले रेडियो नेपालमा गीत गाएको प्रथम गीत अहिले सर्च गर्न सक्नुहुन्छ युट्युबमा मेरो च्यानलमा छ सम्झनाको कुरा नगर मेरो फर्स्ट गीत म फर्स्ट गीत हुँदा 14 वर्षको थिएँ र 14 वर्ष मलाई लाग्छ 9 क्लास हो त्यो म बुइपाको खोटाङ त्यो गाउँठाउँबाट काठमाडौँ आउनु नै एक ठुलो सपना हुन्थ्यो काठमाडौँ टेक्नु मात्रै होइन र यो अर्थ यो भनिरहेको छु उहाँहरू धेरै भाग्यमानी हुन्छ हामीले त नारायण गोपाल हेर्नुको लागि यस्तो कुत्यौँ मैले हेर्नु पनि पाएन होइन पछि अरू आर्टिस्टहरू देख्नको लागि हामी यस्तो खुत्यौँ सिंहदरबारको अगाडि गेटमा पस्न पनि दिन्थेन अनि म चाहिँ गेटमा को आर्टिस्ट आउला र होइन अब थाहा हुन्थ्यो नि त त्यति बेला टेलिभिजन थिएन हामीले नदेखेको तर पत्र पत्रिका मार्फत यस्तो फोटो मेरो अझै म तपाईँलाई डायरी देखाएँ नि तपाईँ सक ठानुहुन्छ मैले उदित नारायण दाई तृप्ति टोटलानी नै होइन उहाँहरूको मुभिज हेरेपछि त्यो कामना पत्रिका छ कि अहिले पनि स्टिल छ त्यसको कटिङ राख्थ्यो कि फोटो राख्थ्यो मुरलीधर दाईको पनि थियो छ उदित दाईको अब त्यति बेलाको शिवश्रेष्ठ दाईको भनकेशी दाईको होइन जो जो तर यसै यो उहाँ सम्झँदा चाहिँ त्यस्तो राख्ने मान्छे हामीहरू यहाँ आइसकेपछि गीत गाइदियो गीत गाइयो प्रथम गीत यस्तो भ्रम भयो कि अब म संसारको ठुलो मान्छे हुँ होइन रेडियोमा त गीत गाइयो नि त सानो मेजमा बाहिर जान्छु कसैले पनि चिन्दैन अनि मैले यो गीत गाएको नि अब उसले त सुनेको छ कि रेडियोमा भन्ने पनि भ्रम हुँदो रहेछ क्या अनि मै हो अब सङ्गीतको सबभन्दा सबै सिकेको जानेको हिट भन्ने लागेको थियो जब आम मानिसले मैले गीत गाएको छु नि भनेर नचिन्दा चाहिँ अनि छाँगाबाट खस्यो जस्तो हुन्थ्यो अनि कोसिस गर्थेँ कि म सबैले चिन्ने बन्छु जब मैले फैलियो माया दुबोसरी कहिले घटेन गाएँ दोस्रो गीत चाहिँ मेरो कसरी आँखा जुते कसरी माया बस्यो सकिन्न भन्न सबै कसरी आँखा खस्यो नातिकाजी दाई जस्तो त्यो त्यो भगवान् म त भगवान् उहाँको कम्पोजिसनमा गीत गाउने मौका पाएँ तर पनि मान्छेलाई भन्थे सुन्थेन अनि मलाई दुःख लाग्थ्यो अँ तेरो कोसिस पुगेको छैन जब मैले फैलियो माया दुबोसरी कहिल्यै घटेन गीत गाएँ कुन्ती मोक्तान दिजु म सिलाउँदा मोक्तान दाईको कम्पोजिसन मैले मागेँ भाइ कहाँ आएको भन्नुभयो यस्तो यस्तो गरेपछि उहाँले तिम्रो स्वर राम्रो रहेछ भन्नुभयो कुन्ती दिदीले बहुत रेस्पोन्स गर्नुभयो त्यसपछि फैलियो माया दुबोसरी पछि चिन्छु चिनिन्छु मान्छेलाई चिनाउँछु भनेको अचल चिनिए पनि अचल चाहिँ कसो लाग्छ भने मान्छेले नचिनोस् यो गर्नु पाएन प्राइभेसी नै भएन भन्ने हुन्छ मलाई गम गम पानीपुरी खानु मन छ न्यु रोडको त्यहाँ गर्ने सक्दिनँ अब त्यस्तो चाहिँ मिस हुन्छ अब उहाँको त्यही जीवन कालखण्ड आउँदैछ म त्यो धेरै दुःख गरेको मान्छे हो र मिन्छमालाई पनि हामी राइज किङ जस्तो सदाबहार होइन कहिले पनि डाउनफल नहुने सधैँ माथि माथि मात्रै चढिराख्ने होइन सधैँ चर्चामा रहिरहने सधैँ लोकप्रियता कमाइराख्ने त्यस्तो कलाकार त्यस्तो चाहिँ एउटा सर्जक गायिका बन्नको लागि चाहिँ हामी शुभकामना दिन्छौँ है यो शुभकामना चाहिँ तपाईँले लिनुपर्छ है हजुर र दाइले भने जस्तो तपाईँको त्यो फेसको चार्म हेर्दाखेरि पनि तपाईँ पक्कै पनि त्यो कन्फिडेन्स लेभल हेर्दाखेरि पनि पक्कै पनि धेरै अगाडि बढ्न सक्नुहुने कलाकारको रूपमा देखिनुहुन्छ दाइले पनि त्यो
पण्डित त होइन भने पनि भविष्यवाणी कुनै न कुनै हिसाबले गरिसक्नु भएको छ. सङ्गीतको पण्डित. सो तपाईँहरूको दुईजनाको नयाँ प्रोजेक्ट एकदमै राम्रो होस् सफलताको शुभकामना. र आज अपर्जट भेट भयो मिन्छमा. अल द भेरी बेस्ट. खुसी लाग्यो दार्जिलिङबाट नेपाल आउनु भएको छ. त्यो पनि राइज किङ ज्यूको निवासमा आएर तपाईँले होइन सिकि पनि सक्नु भएको छ गीत होइन. नारायण गोपाल दाई, नारायण गोपाल दाई, दीपश्रेष्ठ दाईहरू हेर्नुको लागि म कुद्थेँ कि. हो तपाईँ त डाइरेक्ट एकचोटि होइन. So, thank you so much for your time. Dubai Jana like that. Thanks.